जयमसी आज 22 अप्रैल 2020 तदनुसार 10 वैशाख 2077 बुधबार आदमी माथिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ हाम्रो बारे होइन आदमी परमेश्वरको वचन गन्ती 11 को 21 देखि 30 सम्म पाठ गर्ने छौ। तर मसाले भने मसँग यस यात्रामा पैदल हिँड्ने 6 लाख छन् तापनि महिनाभरि म तिनीहरूलाई मासु दिने छु भनी तपाई भन्नुहुन्छ के यी सबै भेडा बाख्राको बगालहरू र गाईबस्तुका बथानहरू मारेर यतिका मान्छेलाई पुग्छ र अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र परमप्रभुले मसालाई भन्नुभयो कि परमप्रभुको शक्ति कम भएको छ र अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्। तर त्यही छाउनीमा एलदाद र मेदाद नभएका दुईजना मानिस थिए। तिनीहरूको नाउँ पनि दर्ता भएको थियो तर तिनीहरू पालमा भने गएका थिएनन्। तर आत्मा तिनीहरूमाथि पनि आएर तिनीहरूले छाउनीमा नै अगमबाडी गरे। तब एउटा जवान मोसा कहाँ दौडेर गई भने एलदाद र मेदादले छाउनीमा अगमबाडी गर्दैछन्। युवा अवस्थादेखि मोसाका सहायक नुनका छोरा यहोशूले मोसालाई भने हजुर तिनीहरूलाई रोक्नुहोस्। तर मोसाले तिनलाई भने के मेरो खातिर तिमी ढाहा गर्ने भयो? परमप्रभुले आफ्नो आत्मा आफ्ना सबै मानिसहरूमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोसा र इजरायलका धर्मगुरुहरू छाउनीमा फर्के। आमेन। अनि लेखक गन्ती 11:27-28 यहाँ दोहोऱ्याउनुहुन्छ। तब एउटा जवान मोसा कहाँ दौडेर गई भने एलदाद र मेदादले छाउनीमा अगमबाडी गर्दैछन्। युवा अवस्थादेखि मोसाको सहायक नुनका छोरा यहोशूले मोसालाई भने हजुर तिनीहरूलाई रोक्नुहोस्। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हामी धेरैले सायद यस्तो भनेका सुनेका छौँ होला, राम्रो हौ र म तिमीलाई केही खुवाउनेछु। कहिलेकाहीँ हामी परमेश्वरबारे पनि त्यस्तै विचार गर्छौँ कि हाम्रा असल कामहरूको बदलामा परमेश्वरले हामीमा अनुग्रह गर्नुहुन्छ। तर धर्मशास्त्रले सिकाउँछ कि हाम्रो असल कर्महरू र असल व्यवहारले परमेश्वरको चरित्रमा बदलाव वा परमेश्वरको छनौटमा प्रभाव पार्दैन। परमेश्वरको अनुग्रह प्राप्त गर्न हामीले उहाँलाई खुसी पनि पार्नु पर्दैन। आजको वचनको खण्डमा एलदाद र मेदादले स्पष्टसँग पालमा जाने आदेश पालना गरेका थिएनन्। तर परमेश्वरको आत्मा तिनीहरूमाथि आएर तिनीहरूले अगमबाडी गरे। कहिलेकाहीँ हामी यौसु झैँ प्रतिक्रिया दिन्छौँ जब एलदाद र मेदाद जस्ता मानिसहरूबाट परमेश्वरले काम गर्नुभएको हामी देख्छौँ, जसले परमेश्वरको इच्छा पालना गरे जस्तो देखिन्न। तर ती क्षणहरूमा हामी सम्झन सक्छौँ कि यो सबै हाम्रो बारे होइन तर परमेश्वरको बारे हो। परमेश्वरले उहाँको उद्देश्यको निम्ति जसलाई पनि चलाउन सक्नुहुन्छ। हामीले चाहे जस्तो गरी जीवन जिउनु पर्छ वा प्रभुको आशिषको निम्ति चुप लागेर पर्खनु पर्छ भन्ने यसको मतलब होइन। बरु यो त यस कुराको निर्धक्कता हो कि यो हाम्रो प्रदर्शन होइन तर परमेश्वरले चाहनु भएको उद्देश्य पुरा गर्ने हाम्रो तत्परता हो। आमेन। आजको विचार, परमेश्वरले मलाई मेरो व्यवहारको आधारमा चुन्नुहुन्न। प्रार्थना। सर्वशक्तिमान परमेश्वर, हाम्रो निम्ति भएको तपाईँका योजनाहरूमा भरोसा गर्न हामीमा तपाईँको आत्मा पठाउनुहोस् र हामीलाई बुद्धि प्रदान गर्नुहोस्। हाम्रो जीवनको निम्ति भएका तपाईँका उद्देश्यहरू पुरा गर्न हामीलाई इच्छुक बनाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेभिड गार्सिया, कोलम्बिया। आजको प्रार्थनाको विषय, कोलम्बियाका मानिसहरूका निम्ति।